दर्शकबिन कोभिड 19 को दोस्रो नयाँ भेरिएन्ट जब बढेपछि उपत्यकामा नेपाल सरकारले निषेधाज्ञा जारी गरेको फेरि 29 गतेबाट थप 15 दिनको लागि भनेर जेठ 13 गतेसम्म थपेपश्चात अझै पनि सडकमा भिडभाड कम गरिएको भन्ने छैन। ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायलाई हम्मे हम्मे परेको छ। अनावश्यक रूपमा सवारी पास नलिकन हिँड्ने सवारीहरू र पैदल यात्रीहरू यत्तिकै भेटिन्छन् सडकमा। कोरोना भाइरस यत्तिकै मजाकको विषय बनिरहेको पनि छैन, किनभने हामी सुरक्षित रहनु नै एउटा यसको उपचार हुनसक्छ। पक्कै पनि दुई पाङ्रे र चार पाङ्रे सवारीहरूलाई फरक फरक तरिकाले चेकजाँच गरिएको छ। हामी देख्न सक्छौँ र देखाउन पनि सक्छौँ तपाईँहरूलाई कि अनावश्यक रूपमा सबैभन्दा बढी चाहिँ 9 बजीभन्दा अगाडि बिहानको समय जुन समयमा निषेधाज्ञा एकदमै कडा गर्ने भनेर सरकारले जब लागू गरे पश्चात यसमा फेरि पनि कडाइ भने निकै गरिएको छ। तापनि अनावश्यक रूपमा सवारीहरू र पैदल यात्रीहरू यति निस्केको देख्छौँ कि उपत्यकामा फेरि यो कोरोना चाहिँ एकदमै बढ्न सक्छ। प्रकाश लामा तपाईँ हो?
Sir, you poison the attitude of the food. It has any. This is my friend. What about the civil? The guard is a prize. Civil prize. I have a racket. What was the other? यो अब अहिले चाहिँ ध्यान एक्सन पार्कका छ किनमेल हुन्छ त्यो भएर अलिकति कम गर्नु भएको छ के यो ध्यान चाहिँ राख्नु दर्शकबिन हामी निरन्तर रूपमा सूचनाका लागि थाहा टिभी र थाहा अनलाइन.com बाट प्रत्यक्ष रूपमा तपाईहरुलाई सूचनाका लागि निरन्तर रूपमा खटिरहेका छौं तपाईहरु हेर्न देख्न सक्नुहुनेछ हामी अझै देखाउने तर्खरमा छौं र थाहा टिभीबाट अहिलेलाई म कमल विक्रम जीसी बिदा हुन चाहन्छु निरन्तर हर समाचार र निष्पक्ष
समाचार का लागि थाहा टिभी र थाहा अनलाइन.com हेर्दै गर्नु होला। हवस् त, धन्यवाद।